जीवन भर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोंछता रहा। इज नेपाल इज ए स्टेट और नेपाल इज ए नेशन? यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस्, बढेर लहरा यही शान्ति ऐश्वर्य। एभरेस्ट नेपाल मार्फत म चुनौतीका साथ भन्न सक्छु, राजा ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। पूर्व राजा भनेर भन्छन्, म भन्छु राजा पूर्व हुँदैन। यो किन नेपाली जनतालाई यो कुराले पीडा बोध हुँदैन? यो भन्दा नचाहिँदो कुरा के हुन्छ? राजा ज्ञानेन्द्र थाइल्यान्डमा जाँदा अजित डोभाल त उही भेट्न जाए, तर पुष्पकमल दाहाल भारत जाँदाखेरि को मान्छेले पुष्पकमल दाहालजीलाई भेट्यो मलाई भन्नुहोस् त? प्रचण्डजी बसेको ठाउँमा यिनीहरू कोही भेट्न गए कि प्रचण्ड हात जोडेर यिनीहरूको घर घरमा जानुभयो? के गर्दै हुनुहुन्छ भनेको? प्रधानमन्त्री अब नरेन्द्र मोदीजीले बनाइदिनुहुन्छ नेपालको प्रधानमन्त्री। दिल्लीमा गएर पालै पालो प्रधानमन्त्री नेपालको लागि बनाउनुहुन्छ भने मुख्यमन्त्री भन्दा बढी के भयो? राजा ज्ञानेन्द्रको वैशाख 11 गतेको भाषण मैले ड्राफ्ट गरेको भनेर 17 वर्ष पछाडि केपी ओलीले किन भन्नु पर्यो? हिन्दू राष्ट्र त महान रहेछ नि त, त्यो पर्सेन्टेजलाई थाहा भएन भने? अपराधीहरूको राज्य, राष्ट्र टाट पल्टाउने कुरा गरिराखेको छ। भीम रावलजीलाई म आदरका साथ चुनौतीपूर्ण तवरले निवेदन गर्न चाहन्छु, नेपालको स्वाधीनता, सम्प्रभुता, शान्ति, अखण्डता त्यो सबै बारेमा भीम रावलजी के भन्नुहुन्छ? 12 बुँदे समझदारी के भन्नुहुन्छ? भारतमा बसेने एसडी मुनिको जागिर खाने, खुट्टा मोल्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर 17,000 नेपाली मार्ने। यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। अब पूर्व राजा ज्ञानेन्द्र शाह करिब 1 महिना बढीको बसाई, थाइल्यान्डको बसाइपछि आज स्वदेश आउँदै हुनुहुन्छ। यहाँ पनि यो बिचमा विदेशतिर जानुभयो, उहाँ पनि विदेशतिरै हुनुहुन्थ्यो। अब विदेशबाट केही न केही सन्देश बोकेरै पक्कै आउँदै हुनुहुन्छ होला, के छ यो भनिदिनुहोस् त? धन्यवाद। अखण्ड हिन्दू राष्ट्र, धर्म सापेक्ष नेपाल हुनुपर्छ भन्ने मान्यता राख्ने हुँ। त्यो मान्यता राखेको कारणले गर्दा धेरै आम सञ्चारका साथीहरूले होइन यो पूर्व राजासँग त अब धेरै आदि इत्यादि के नै छ भने जस्तो अनुमान गर्नुहुन्छ। तर तपाईले पूर्व राजा भन्नुभएका श्री 5 ज्ञानेन्द्रसँग मेरो व्यक्तिगत कुनै भेटघाट चिन्जान छैन। मैले उही फोटोमा देखाए मात्रै हुँ। म विचारले चाहिँ नेपालको निमित्त, नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको निमित्त संवैधानिक राज संस्थाको पक्षमा आफूलाई प्रस्तुत गर्छु। र यसै कुरामा फेरि मेरो सधैँ आपत्ति छ, पूर्व राजा भनेर भन्छन्, म भन्छु राजा पूर्व हुँदैन। अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओलीजी पूर्व प्रधानमन्त्री हो। अहिले ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा को छ? यसकारणले गद्दीहीन राजा भन्नुहुन्छ अथवा गद्दीच्युत राजा भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, होइन भने राजा पूर्व हुँदैन। अब कुरा जहाँसम्म रह्यो, हालाकि म युरोप, बेल्जियम, डेनमार्क, स्विडेन त्यो नजिकै मुलुकहरू हुन्, कुनै ठुलो त्यस्तो दूरत्वको कुरा छैन। म नितान्त मेरो आफ्नो पारिवारिक भेटघाटमा गएको, साँच्ची भन्ने हो भने मेरो नातिनीको जन्मोत्सवमा म स्विडेन गएको हुँ। अनि तर पनि अहिलेको आम सञ्चारको, अहिलेको यो आइटीको युगले गर्दा स्विडेनमा र डेनमार्कमा बस्ने नेपाली साथीहरूले, नेपाली भाइहरूले त्यो थाहा पाउनु भएछ। उहाँहरूले धेरै आदरपूर्वक, मर्यादापूर्वक व्यवहार गर्नुभयो। र फेरि के भने देशको माया देशमा बस्नेलाई भन्दा परदेशीलाई अलिक बढी अनुभूत हुन्छ। र उहाँहरूसँग कुरा गर्दाखेरि पनि
मैले मेरो धारणाबाट 1 इन्च पनि तलमाथि उहाँहरूलाई पाइनँ। उहाँहरूको प्रतिबद्धता अझ मेरोभन्दा बढी थियो होला। कुनै कारणले आफ्नो उसमा जानुभएको छ, आफ्नो काम कार्यवाही गर्नुभएको छ, त्यो राम्रो होला, राम्रो छ। त्यसै कारणले गर्दाखेरि म मेरो पारिवारिक उसबाट फर्केर आएको हुँ। अब जहाँसम्म राजा ज्ञानेन्द्र थाइल्यान्डमा गएर लामो समय 25-26 दिनको समय व्यतीत गरेर आज फर्किँदै हुनुहुन्छ भन्ने कुरा मैले पनि आम सञ्चारबाट थाहा पाएको हुँ। मेरो यो जानकारीको विषय होइन, जानकारी छैन, थाहा हुनु र जान्नु फरक कुरा हो। म जान्दिनँ। त्यहाँ अब यो बिचमा नेपालमा पनि उच्च स्तरीय भेटघाटहरू भए, नेपालका नेताहरू पनि विदेशतिर दौडिए, सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र संहिता खारेजीका एजेन्डाहरू उठाएर चुनावमा उभिने निर्णय गर्यो। कतै यी समग्र घटनाक्रमसँग तादात्म्यता त छैन भन्न खोजेको। यो वास्तवमा हामी भन्छौँ नि, चितुवा पनि कराउने, सिँगारी पनि हराउने। यो काकताली परेको चाहिँ हुनसक्छ। र अर्को कुरा, जहाँसम्म राजा थाइल्यान्डमा गएको कुरालाई यहाँले प्राथमिकताका साथ पहिले नै उठाउनु भयो, यसबारेमा त राजा त्यहाँ गएपछि भारतीय सत्तासीन व्यक्तित्वहरू, सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीका दूत अजित डोभालजीहरू लगायतले उहाँलाई थाइल्यान्डमै भेट्नुभयो। र यो प्रसङ्ग कसरी धेरै संवेदनशील छ भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु भने, पाइँदैन भनेर एमसीसी परियोजनाको आर्टिकल 2 को उपधारा, आर्टिकल 2 को उपधारा 7 मा उल्लेख छ। अब तपाईले त्यो पास गर्नुभयो। अब त्यो पास गरेपछि के नेपाली जनताले अब अमेरिकाको कानुन मान्नुपर्छ कि पर्दैन? आफ्नो ठाउँमा होला। तर ज्ञानेन्द्र बहादुर कार्कीले फातेमा सुमारलाई, मलाई जहाँसम्म लाग्छ 2078 जेठ 14 गते चिठी लेख्नुभयो कि अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने व्यवस्थाले गर्दा त नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो नि भनेर लेख्नु भएको छ। अहिले कुराकानी गर्ने प्रयोजनको निमित्त आदरणीय पत्रकार महोदयहरू, तपाईहरू आम सञ्चारको व्यक्ति हुनुहोला, म एउटा कानुन व्यवसायी होला, तर अन्ततोगत्वा प्रारम्भ त हामी नेपाली हौँ नि। हाम्रो देशको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देख्यो यो सरकारले। अनि अमेरिकाको पोल्टामा देशको सम्प्रभुता पुगेको देख्दा देख्दै त्यो देशको प्रतिनिधि सभालाई देशको सम्प्रभुता अर्काको देशको पोल्टामा पुगेको परियोजना अथवा सन्धि सम्झौता पास गर्ने अधिकार छ, थियो, हुन्छ। यो किन नेपाली जनतालाई यो कुराले पीडा बोध हुँदैन? मलाई उदेक लाग्छ। त्यो त पारित गरे, टुङ्गाए पनि अहिले त एसपीपीले माहौल हल्लिरहेको छ। अझै मैले तपाईलाई निवेदन गर्ने अनुमति चाहे भने, त्यो परियोजना पास गर्नुभन्दा अगाडि डोनाल्ड लूले, अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले 5 वटा कुरा भन्नुभयो। र त्योभन्दा अगाडि जहाँसम्म मलाई लाग्छ 31 सेप्टेम्बरमा शेरबहादुर देउवा र पुष्पकमल दाहालजीले एमसीसी मुख्यालयलाई पत्र लेख्नुभयो। के पत्र लेख्नुभयो भने, अब यो म्याच स्याच थप्ने आदि इत्यादि भनेर लेख्नुभयो। तर त्यहाँ के शब्द छ भने, हरिजी अब कति तपाईहरुलाई पीडा लाग्छ कि लाग्दैन, नेपाली जनतालाई लाग्छ कि लाग्दैन मलाई थाहा छैन। वी शेरबहादुर देउवा, the Prime Minister of Nepal, Republic Nepal, and President of Nepali Congress
and Pushpakamal Dahal Prachanda, chairman of Nekapa Maoist, we request this blah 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 भनेर चिठी लेख्नुभयो। भनेपछि विदेशी संस्था एमसीसी लाई दुईटा प्रधानमन्त्रीको हैसियतले चिठी लेख्नुभयो तपाईले। दुईटा प्रधानमन्त्री छन्। म तपाईलाई फेरि निवेदन गर्न अनुमति चाहन्छु र त्यो चिठी लेख्दा उहाँहरूले एमसीसी को हामीले अध्ययन गर्नु छ ब्लाब्ला गर्नु छ समय दिनुस् भन्नुभयो। तर डोनाल्ड लूले त माघ 24 गते भन्नुभयो, 78 माघ 24 गते 5 वटा कुरा भन्नुभयो। एमसीसी संशोधन हुँदैन, एमसीसी जस्ताको तस्तै पास गर्नुस्, एमसीसी समय थप हुँदैन। तपाईहरुले एमसीसी पास गर्नुहुन्न भने अमेरिकाको नेपाल नीति हामी परिवर्तन गर्छौं। र पाँचौंमा उहाँले भन्नुभयो त्यो पनि भएन भने तपाईहरु चीनको प्रभावमा हुनुहुन्छ भनेर लेख्नुभयो। भनेपछि एमसीसी परियोजना विशुद्ध आर्थिक कुरा हो भने नेपाल नीतिमा पुनर्विचार गर्ने अमेरिकाले, र यदि त्यो पनि भएन भने चीनको पोल्टामा छ भन्नुको अर्थ यो सामरिक कुरा होइन भने के हो कसैले भनिदियोस् न। र फेरि म तपाईलाई निवेदन गरौँ, यो तपाईले पास गर्नुभयो। तपाईले पास गर्दा अहिलेको गोविन्द बन्दी भन्ने मानिस जो कानुन मन्त्री हुनुहुन्छ, यो सम्पूर्ण कुरामा आदि इत्यादि जे गर्ने, प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, परमादेशको सरकार तरकार ऐन कानुन अन्तर्राष्ट्रिय कानुनको ज्ञाता स्याता जे भन्नुस्, यो चाहिँ व्याख्यात्मक टिप्पणीले पास गर्नुभयो भन्नुहुन्छ। अलिकति समय लाग्ने भयो, क्षमा चाहौँ। तर उहाँहरूले भन्नुभएको व्याख्यात्मक टिप्पणी मिलेनियम च्यालेन्ज कम्प्याक्टमा तपाईले कहिले साइन गर्नुभयो अनि तपाईले व्याख्यात्मक टिप्पणी कहिले ल्याउनुभयो? 2022 मा। र त्यो के को आधारमा त्यस्तो व्याख्यात्मक टिप्पणी ल्याउनुभयो? हालाकि यो यिनीहरूले ल्याएको व्याख्यात्मक टिप्पणी होइन हरिजी। एभरेस्ट नेपाल मार्फत म चुनौतीका साथ भन्न सक्छु, यो ट्रिटी अफ इन्टरनेशनल ल अफ कम्प्याक्ट भन्ने इन्टरनेशनल कन्भेन्सन छ 1779 को, ए होइन 1979 को, अथवा वैदेशिक सम्बन्धमा भएका सन्धि सम्झौताहरूलाई स्पष्ट गर्नु पर्यो भने त्यसलाई व्याख्यात्मक टिप्पणीद्वारा प्रश्न गर्न सकिन्छ भनेर त्यसको दफा 31 मा भनेको छ। 1979 को त्यो सन्धि सम्झौता, त्यसको व्याख्यात्मक टिप्पणी यो देशको वकिल, यो देशका राजनीतिक नेता, त्यो एमसीसी मा सही गर्ने मान्छे, तिनीहरूलाई 2022 मा मात्रै थाहा भयो। यो भन्दा नचाहिँदो कुरा के हुन्छ? र फेरि के भनिएको छ भने अहिलेसम्म त्यो एमसीसी पास भएपछि कति अमेरिकी प्रतिनिधिहरू नेपाल आए होला? तपाईहरू आम सञ्चारको मानिस कसैले पनि व्याख्यात्मक टिप्पणी मान्यौ भन्नुभयो अमेरिकीहरूले? उहाँहरूले त तपाईहरूले एमसीसी पारित गर्नुभयो, धन्यवाद भन्नुभयो। अब फेरि अर्को कुरा म तपाईलाई भन्छु, तपाईले कसैलाई त्यो विष्णु भट्टराई भन्ने व्यक्तित्व एउटा वरिष्ठ अधिवक्ता हो, राजनीतिक विश्लेषक भन्छन् अथवा कोनी के भन्छन् भनेर तपाईले कसैलाई भन्नुभयो भने मैले चिनिन त एभरेस्ट नेपाल अथवा हरिजी को हो भने, होइन अलि होचो होचो पाको मान्छे हुनुहुन्छ, दारी जुङ्गा फुलेको नि भनेर तपाईले मेरो बारेमा व्याख्यात्मक टिप्पणी दिनुभयो भने त्यसले गर्दा मलाई बढी बलियो बनायो कि कमजोर बनायो? अब अहिले एसपीपी जुन देखियो नि, अब त्यसैको अब एकै छिन यो हाम्रो देशको समस्या यस्तो छ, त्यसैले लामो कन्टेन्ट हुन्छ। त्यसैले तपाईले
यिनै झलनाथ खनाल, पुष्पकमल दाहाल र प्रदीप गेवालीजी उहाँहरू आफै बसेर केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा एमसीसी संशोधन नगरिकन पास गर्दिन भन्ने होइनन्। आखिर डोलालुले माघ 24 गते त्यो चिठी लेखेपछि त सबै त्यो पास गर्न गए हो। अब एसपीपी वाला कुरा हामी जे जोडिराखेका छौँ र यो एसपीपी र अहिले एमसीसी र राजा ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमण यो हामी जे जोडिराखेका छौँ, म तपाईलाई के निवेदन गर्न सक्दछु भने अमेरिकाको उटाह राज्य स्टेट पार्टनरशिप प्रोग्राम, अमेरिका 51वटा राष्ट्रहरूको संयुक्त राष्ट्र, नेपाल कतिवटा राष्ट्रको संयुक्त राष्ट्र? इज नेपाल इज ए स्टेट और नेपाल इज ए नेशन? तपाईं अमेरिकाको उटाह राज्यसँग सैन्य शक्ति सम्बन्धी विषयको सन्धि सम्झौता समझदारी गर्दै हुनुहुन्छ। तपाईले देशको राष्ट्रियता, राष्ट्र र अमेरिकाको हाम्रो देशको राष्ट्रियता र अमेरिकाको एउटा स्टेटसँग जे गरिराख्नु भएको छ, त्यसले गर्दा फेरि पनि मैले सुरुमा तपाईलाई जे भने नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुगेको देखियो नि भन्ने कुरा एसपीपीले गरेन। अनि त्यो कुरा तपाईले पास गर्नुभयो र अहिले एमसीसी खरानी हुन तयार छु तर पास गर्दिन भन्ने नेकपा माओवादीका लीलामणि लगायतका, राम कार्की लगायतका, पुष्पकमल लगायतका मान्छेहरू कहाँ हुनुहुन्छ? अब यो अवस्थामा देशको राष्ट्रिय एकता, अखण्डता, शान्ति, स्वाधीनता कहाँ पुगेछ? यो स्टेट पार्टनरशिप प्रोग्राम रोक्यौँ भनेर पार्टीमा दस्तावेज पेश गरे प्रचण्डले, अहिले सरकारमा हुनै छन्। उनकै दलका नेताले सदनमा उभिएर यो एसपीपीको अर्कै नामबाट सम्झौता हुन खोजिरहेको भनिरहेछन्। भीम रावलले त्यहाँ लडेर अनेक गरेर अन्ततः हुन त सदनले सरकारलाई रुलिङ गरायो एसपीपीको विषयमा। भित्रभित्र सरकारले गत असार 6 गते निर्णय गर्यो, सहभागी हुन्नौ भन्यो, के गर्यो, यतापट्टि परराष्ट्र मन्त्रालय भन्छ हामी अध्ययन गर्दैछौँ, पत्र पठाउनु रोकेको छ। यो के हो यो भित्रको खास खेल? फेरि पनि यो पीडाका साथ भन्नुपर्छ, यो मुलुक तपाईले चलाउनु भएको छ। भीम रावलजीलाई म आदरका साथ चुनौतीपूर्ण तवरले निवेदन गर्न चाहन्छु। दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि कति नेपाली जनतालाई थाहा थियो? नेपालको स्वाधीनता, सम्प्रभुता, शान्ति, अखण्डता त्यो सबै बारेमा भीम रावलजी के भन्नुहुन्छ? 12 बुँदे समझदारी के भन्नुहुन्छ? 12 बुँदे समझदारी पछिको यो परिणति होइन। यसै कारण मैले सबै आम सञ्चारको साथीहरूलाई भनेको छ, तपाईहरू प्रक्रिया र पात्रको कुरा गर्नुहुन्छ, म प्रवृत्ति र प्रणालीको कुरा गर्छु। प्रणाली के ल्याउनु भयो? आज संसदमा तपाईले जे गर्नुभयो होला, अर्को कसैले जे गर्यो होला, अहिले भर्खरै पुष्पकमल दाहालजी भारत सारद पुगेर आउँदाखेरि अथवा जे कुराका गतिविधिहरू भए होलान्, यो परिस्थितिको सर्जक को हो? भीम रावलजीहरू होइन, नेकपा एमाले होइन, 12 बुँदेको हस्ताक्षरकर्ता प्रचण्डजी होइन। तपाईँ यो राज्य प्रणाली अन्तर्गत उपप्रधानमन्त्रीसम्म हुनुभएको मान्छे हो भने यो तपाईले गरेको हो कि तपाईँ 12 बुँदे समझदारीको अनुशीलनकर्ता भएको कारणले भएको?
हेर्नुस्, युक्रेन रुस युद्धमा नेपालको सहभागिता अथवा नेपालको सहभागिता होइन, नेपालको यसबारेको गतिविधिलाई लिएर हाम्रो देशको नीति अनुसन्धान प्रतिष्ठानले के भन्यो भनेदेखि नेपालको रुस युक्रेन गतिविधिले गर्दाखेरि हाम्रो देशको असंलग्न परराष्ट्र नीति असजिलोमा पुगेको छ, परेको छ र संयुक्त राष्ट्र संघको न्याय परिषद अन्तर्गतका गतिविधिहरूमा नेपाल तानिन सक्छ भनेको छ। यसबारेमा भीम रावलजी के भन्नुहुन्छ? केपी ओलीजी के भन्नुहुन्छ? देशको थिङ्क ट्याङ्क अनि अस्ति चैत 24 गते संयुक्त राष्ट्र समक्ष अमेरिकाको प्रस्ताव आयो, रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ। रुसलाई मानवाधिकार परिषदबाट हटाउनुपर्छ भन्ने पक्षमा 98% मत पर्यो। नेपाल तटस्थ बस्यो, चीन विरुद्धमा मत हाल्यो र त्यतिखेर रुसको प्रतिक्रिया थियो यो प्रस्तावको पक्षमा मत दिने र तटस्थ बस्नेहरूलाई हामी शत्रुतापूर्ण आँखाले हेर्छौं। तपाईको चीनले प्रस्तावको विपक्षमा मत हाल्यो, तपाई तटस्थ बस्नुभयो, रुसले शत्रुतापूर्ण आँखाले हेर्छु भन्यो भने तपाई चीनको शत्रुतापूर्ण आँखामा हुनुभयो कि भएन? के गर्दै हुनुहुन्छ भनेको? अनि अहिले म सधैँ भन्ने गर्छु 17,000 नेपाली जनताको शहादत गर्ने के बुझ्छन् नेपाली जनता मलाई थाहा छैन। हाम्रो उत्तरी छिमेकी मित्र राष्ट्र, संसारको शक्ति राष्ट्र माओ त्से-तुङको नाउँ लिने अनि माओ त्से-तुङसँगै शत्रुतापूर्ण व्यवहार भएको देश भारतमा बसेने एसडी मुनिको जागिर खाने, खुट्टा मोल्ने, भारत विरुद्ध सुरुङ युद्ध गर्छु भनेर 17,000 नेपाली मार्ने, तपाईले जनयुद्धमा कुन एउटा अपराधी, कुन एउटा भ्रष्टाचारी, कुन एउटा राष्ट्रघातीलाई मार्नुभयो मलाई भन्नुस् त? अनि तपाईले 2063 मङ्सिर 7 गते गरेको, मङ्सिर 8 गते गरेको विस्तृत शान्ति सम्झौता ले सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर अपराधीहरूलाई सजाय गर्ने भनेको 17 वर्ष। अनि त्यो विस्तृत शान्ति सम्झौता 17,000 मान्छे मार्ने पुष्पकमल दाहाल, रामबहादुर थापा, बाबुराम भट्टराईहरू त लगातार प्रधानमन्त्री हुनुभयो। अनि मारिनेका छोराछोरी सिपाही भएर तिनैलाई सलाम गरेर हिँड्छन्। तपाईहरुलाई पीडा लाग्दैन? फिल हुँदैन तपाईलाई? तपाईका छोरी बहिनी क्यान्टोनमेन्टमा लगेर बलात्कार गरियो, हेर्नु भएन? अस्ति चैतमै जस्तो लाग्छ एक थरी महिलाहरूले माओवादी जनयुद्धमा हामी बलात्कृत भयौं अनि संसदमा कानुन ल्याउनुस् बलात्कारको हदम्याद लाग्दैन। बलात्कारको हदम्याद लागेन भने यो देशमा अहिले राज्य सत्तामा भएका कतिवटा बलात्कारीलाई तपाईले थुन्नुपर्छ। कुन देशमा हुनुहुन्छ? अब अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको लागि तपाईकै आफ्नो कठपुतली एउटा कानुन मन्त्री लिएर आउनु भएको छ। अहिले संसदमा प्रस्तुत भएको यो विधेयकमा यसको दफा 29 को क मा उच्च अदालतका 3 जना न्यायाधीशहरू भएको एउटा विशेष अदालत हुन्छ र त्यसले गरेको फैसला उप अपिल गर्न पाइँदैन। फेरि पनि म तपाईहरुलाई विनम्रताका साथ भनौं, यो देशमा न्यायाधीश कसरी बन्छ? संवैधानिक परिषदले बनाउँछ, न्याय परिषदले बनाउँछ। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष। अग्निप्रसाद सापकोटाजीको नाउँमा त अहिले पनि
अर्जुन लामा हत्याको मुद्दा त छ, उहाँले बनाएको न्यायाधीशले अब त्यो सत्य निरूपणमा उहाँलाई सजाय गर्छ। यो देश हो यो भनेको। अनि तपाईँले अपिल गर्न पाउनुहुन्न। तपाईँले म रुन्छु भन्नुभयो भने हरि त रु, तर आँसु झार्न पाउँदैनस्। लाग्दैन पीडा? अनि अहिले गर्दा गर्दै राजा ज्ञानेन्द्र के अरे उहाँ थाइल्यान्ड, राजा ज्ञानेन्द्र थाइल्यान्डमा जाँदा अजित डोभाल त उही भेट्न जाए, तर पुष्पकमल दाहाल भारत जाँदाखेरि को मान्छेले पुष्पकमल दाहालजीलाई भेट्यो मलाई भन्नुहोस् त? प्रधानमन्त्रीले भेट्नै मानेनन्। होइन, प्रधानमन्त्रीले मानेनन्, हामी कुरा गरौँला, तर को मान्छेले भेटे? अब तपाईँहरूले भन्नुहुन्छ एस जयशङ्करले भेट्नुभयो, अजित डोभालले भेट्नुभयो, जगत प्रसाद नड्डाले भेट्नुभयो, के अरे यो हाम्रो रक्षाबन्धन गर्ने विजय चौथाईवालाले भेट्नुभयो भनेर तपाईँहरू भन्नुहुन्छ। होइन, कसरी होइन भनेर तपाईँहरू भन्नुहुन्छ? तपाईँको घरमा म गएँ भने पनि तपाईँ र मेरो भेट हुन्छ। तपाईँ मेरो घरमा आउनुभयो भने तपाईँ र मेरो भेट हुन्छ। प्रचण्डजी बसेको ठाउँमा यिनीहरू कोही भेट्न गए कि प्रचण्ड हात जोडेर यिनीहरूको घर घरमा जानुभयो? प्रचण्ड घर घर जानुभयो। त्यति मात्रै होइन, अनि के कुरा गर्नु? प्रधानमन्त्री आलो पालो। प्रधानमन्त्री अब नरेन्द्र मोदीजीले बनाइदिनुहुन्छ नेपालको प्रधानमन्त्री। अनि भर्खरै अमेरिकाको उटा राज्यसँगको एसपीपी वाला कुरा गरेको थियो नि, मैले स्टेट र नेसन भनेको थिएँ नि। अब यदि दिल्लीमा गएर पालै पालो प्रधानमन्त्री नेपालको लागि बनाउनुहुन्छ भने मुख्यमन्त्री भन्दा बढी के भयो? अनि तिमी लाइन लागेर भोट हालेर सम्प्रभु भन्ने, बाप रे बाप रे बाप रे। हरि नेउपानेले पनि भोट त हाल्छ होला, विष्णु भट्टराईले पनि हाल्छ होला। मुख्यमन्त्रीलाई भोट हाल्दै हुनुहुन्छ कि प्रधानमन्त्रीलाई हाल्दै हुनुहुन्छ? अहिले राष्ट्र संस्थाको पक्षमा केही न केही माहौल बनेको भन्दैछन्। अजित डोभालले थाइल्यान्डमा गएर भेट्नुभयो। चीन त पहिलेदेखि नेपालको दरबारसँग 62-63सँग निकटै भएको भन्ने कुराहरू छ। दिक्क भइसकेका छन्। संघीयता खारेजीको कुराहरू पनि भन्ने छ। केपी शर्मा ओलीले त भनि नै सक्नुभयो, पुनर्विचार गरौँ भनेर राप्रपाले निर्णय गरौँ। के पाक्दैछ राजनीति खिचडी भनिदिनु त? अब नेपालीहरूको विवेकले यो राज्य व्यवस्था चलेकै होइन भनेर मैले धेरैचोटि भने। यिनै केपी शर्मा ओली 2063 वैशाख 11 गतेको राजा ज्ञानेन्द्रको घोषणा मैले लेख्या हो भन्नु भएन? ड्राफ्ट मैले बनाएको हुँ भनिसकेका छन्। त्यसैले यो देशका नेपाली जनता, म यी नेता सेतालाई कुरा गर्दिनँ, किनभने तपाईँले 1000 जना मान्छेले भोट दिए, 5000 20,000ले दिएपछि म नेता हुने हो। नेता रहरले हुँदैन। यो देशका जनता राजा ज्ञानेन्द्रको वैशाख 11 गतेको भाषण मैले ड्राफ्ट गरेको हो भनेर 17 वर्ष पछाडि केपी ओलीले किन भन्नु पर्यो? त्यो पनि जन्मदिनको अवसर पारेर। र फेरि अर्को कुरा, अस्ति पुस 27 गते राजा ज्ञानेन्द्रलाई बल्ल थाहा भयो कि सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिग छ। 17 वर्ष त आउनु भएन उहाँ। त्यति मात्रै होइन, राजा ज्ञानेन्द्र, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भनेर अब हामी राजावादीले नारा लायौँ होला, ककलले लायो होला, हालाकि म गोर्खा गएको थिएँ, लगायो होला, तर ज्ञानेन्द्र जिन्दाबाद भनेर पृथ्वीनारायण शाहको तस्बिरमा शालिगमा माल्यार्पण गरेर गएको। एकछिनपछि विद्यादेवी भण्डारी राष्ट्रपतिजी आएर त्यसैमा फेरि शालिगमा माला लाउनु। यो देशमा राष्ट्रपति र राजा दुइटै छ भने कहाँबाट कुरा सुरु गर्ने, कसरी भन्ने भने? यो देशका नेपाली जनता अहिले त गर्दा गर्दै यिनै युवाहरूले
यिनीहरूलाई राज्य राजनीति चाहियो कि चाहिएन थाहा भएन। एकजना ऱ्यापरलाई उहाँले नगरपालिकामा प्रमुख त बनाउनु भएको छ यो देशका युवाहरूले, अर्को उपप्रमुख हुनुभएको पनि पार्टीसँग सम्बन्धित भए पनि युवा नै हुनुहुन्छ उहाँ पनि। अब त गर्दा गर्दा मेरो टोलमा त म भर्खर स्विडेनबाट अस्ति आइतबार फर्केर आएँ, यति वरिपरि त्यो राति 10-11 बजीसम्म त्यो मुतुङ मुतुङ बजाउँछन्, सुत्न पनि पाइँदैन। अब ऱ्यापरको शालिग बन्छ, पृथ्वीनारायण शाहको शालिग लात्ताले हालेर डालिन्छ, राजा महेन्द्रका शालिग डालिन्छ। अनि यो देशमा संवैधानिक राज संस्थाको निरन्तरता हुँदा अस्ति भर्खरै उजरा जिया आउनुभयो, उहाँ पनि अमेरिकी विदेश सहायक मन्त्री के अमेरिकाको नागरिक प्रजातन्त्र मन्त्री हुँदाहुँदै तिब्बती शरणार्थी सम्बन्धी मामिलाको उहाँ संयोजक पनि हुनुहुँदो रहेछ। उजरा जिया आएर प्रधानमन्त्रीलाई भेट्नुभयो, उसलाई भेट्नुभयो, स्वाभाविक छ। तर स्वयम्भू गएर त तिब्बती शरणार्थीहरूलाई पनि भेट्नुभयो। यसले यो देशको असंलग्न परराष्ट्र नीति के भयो र यो देशको प्रधानमन्त्री र नेपालमा बसेका तिब्बती शरणार्थीको हैसियत के भयो? अब यहाँ राजाको उपस्थिति नभए के हुनुपर्छ? यसै कारण राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। मैले भन्ने गरेको छु धेरैचोटि, मलाई राष्ट्रपति हुने व्यवस्था ल्याइदिनु भएको छ तपाईले, म अर्कोलाई त्यसलाई राजा हुनुपर्छ कि हुनुपर्छ भनेर हिँड्छु, कति बेगु होला म। तर यो देशमा हामीले हेर्यौं, संविधान सभाको पहिलो निर्वाचनको दरमियानमा जब पुष्पकमल दाहालजी र रामचन्द्र पौडेलजी प्रधानमन्त्रीको रेसमा दौड्नुभयो 16-17 पटकसम्म, त्यतिखेर कृष्णबहादुर महराजीले प्रचण्डलाई प्रधानमन्त्री बनाउन चीनबाट 50-60 करोड अथवा अरब खरब के आएको सार्वजनिक भयो। अब यो देशको प्रधानमन्त्री हुनका लागि चीनबाट पैसा आउने, यो देशको राष्ट्रपति हुनका लागि अमेरिकाबाट पैसा आउने भने यो देशमा भोलि सङ्कट आयो भने त्यो राष्ट्रपति अमेरिकाको हुने, प्रधानमन्त्री चीनको हुने, नेपाली खोइ। यसै कारणले गर्दाखेरि म त यो पीडा पनि लाग्छ कि यो नबोलौँ भन्दा पनि बोल्नुपर्ने हुन्छ। एउटा भनाइ छ हिन्दीमा, गालिब जीवन भर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोस्ता रहा। धुलो अनुहारमा लागेको छ अनि मेरो अनुहार किन कालो हो भनेर ऐना पुछ्याछ। यो ऐना पुछेर यी पत्रकारसँग कुरा गर्नुस्, डाक्टर, वकिल, मास्टर, यी जनता अजन्ता के अर्थ छ? होइन भनेदेखि तपाईको देश, तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता तपाईको देशको सरकारले भन्यो नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर। अब यति गर्दा पनि यो देशका युवाहरू राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीतिको कुराको साटो र्यापरको शालिग बनाउनमा गर्व गर्छन्। अब कसरी देश चल्छ? अब गयो, मैले के गर्न सक्छु? ठाउँ ठाउँमा अरू पनि शालिग छन्। यसै कारण मैले भने यो त जसको शालिग बनाइदै होला त्यो त शालिग हुनेकै पनि अपमान हो। तिमीले मुलुकलाई के योगदान गर्यौ? संसारमा शालिगहरू अमेरिकामा अब्राहम लिंकनको शालिग बनायो होला, त अब्राहम लिंकन पछाडि अमेरिकामा सयौं राष्ट्रपति भयो होला अथवा सयौं पद पदाधिकारी भयो होला, कति राज्य प्रणाली अथवा कति व्यवस्थाहरू तलमाथि भयो होला, तर अब्राहम लिंकनको शालिग किन भत्काइँदैन? अनि भारतमा महात्मा गान्धीको शालिग किन भत्काइँदैन? भारतमा महात्मा गान्धीको शालिगमा प्रणाम गरेर नेपालमा आएर पृथ्वीनारायण शाहको शालिग भत्काउनेहरूले चलाएको मुलुक तपाई शान्ति सुव्यवस्था
खोज्नुहुन्छ? यसै कारण त्यो संयोग भन्नुस् जे भन्नुस्, त्यो 12 बुँदे समझदारीको टाइममा दुर्भाग्यले नै होला म पनि दिल्ली पुगेका थिएँ। त्यहाँ त्यो महात्मा गान्धीको शवदाह गरेको ठाउँ राजघाटमा जानलाई सुरक्षाकर्मीले अलि परे 100 कदम 200 कदम परे रोक्दो रहेछ। पानीले यसो हात धुन लाउँदो रहेछ, जुत्ता खोल्न लाउँदो रहेछ, अनि गएर माल्यार्पण गर्नुपर्दो रहेछ। म भारत गएर भारतका राष्ट्रपतिलाई जुत्ता खोलेर र हात धोएर प्रणाम गरेर आएको मान्छे, म नेपाल आएर नेपाल राष्ट्रका निर्माताको शालिगलाई लातले हानेर ढाल्छु र त्यो लोकतन्त्र छ। यो देशका युवा नेपाली। यसकारणले गर्दाखेरि पृथ्वीनारायण शाहले गोर्खा बनाउँथे नि, लमजुङ बनाए पनि हुन्थ्यो, नेपाल किन बनाए? यो नेपाल स्वतन्त्र भई फुलिरहोस्, राजा प्रजामा सधैँ झाँगी फैलिरहोस्, बढेर लहरा, यही शान्ति ऐश्वर्यको भने चाहिएन तपाईँ। किनभने तपाईँ त अमेरिकाको उटाहा राज्यसँगको एसपिपी गर्दै हुनुहुन्छ। जुलिया चाङ ब्लकले शादी बिहा जुटाइदिन अमेरिकी राजदूतले। अनि अहिले पुष्पकमल दाहालजी संसद भनेको कुनै के खसीको टाउको कुकुरको टाउको के भन्ने कम्युनिस्टहरू दिल्ली गएर भन्नुहुन्छ। होइन, चीनमा सी जिनपिङको त 9 करोडको जनसङ्ख्या, 9 करोड सदस्य सङ्ख्या थियो, बीजेपीको त एक्लै 17 करोड पो रहेछ भनेपछि त हिन्दू राष्ट्र त महान रहेछ नि त, त्यो पर्सेन्टेजलाई थाहा भएन भने। यसै कारण यो अहिले राजा ज्ञानेन्द्रको भ्रमणलाई यी सम्पूर्ण कुरासँग निरपेक्ष रूपमा होइन कि सापेक्ष रूपमा हिसाब गर्नुपर्छ। त्यसो भए मैले फेरि पनि जान्न खोजेको चाहिँ राजनीतिक रूपमा केही परिवर्तन आउँदैछ? संहिताको प्रश्नहरू उठ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका प्रश्नहरू उठ्यो। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको मैले चाहिँ बुझेको छैन। अब यो बुझ्ने मान्छेहरूले बुझ्छन् होला, तर प्रेसिडेन्सियल टाइपमा प्रत्यक्ष कार्यकारी निर्वाचित हेड अफ द एक्जिक्युटिभ, हेड अफ द स्टेट, हेड अफ द गभर्मेन्ट हुने कुरा हुन्छ। संवैधानिक राज संस्था भएको कुरामा त्यस्तो हुन्छ भन्ने मलाई लाग्दैन, मैले देखाएको छैन, म जान्दिनँ। उहाँहरूको अथाह ज्ञान होला, अब होला नि मान्छे जान्न बुझ्नु, सबै कुरा मैले जान्नै पर्छ जरुरी छैन। तर प्रश्न चाहिँ के हो भने अब नेपाली जनताले ए बाबा तपाईँ आफ्नो देशको, तपाईको देशको अर्थमन्त्रीले नेपाली जनताको जीवन निर्वाहको कर निर्धारण गर्ने कुरामा जुन प्रकारको अस्वाभाविक गतिविधि गरेर राष्ट्र टाट पल्टाउने कुरा गरिराखेका छ, अनि जुन देशको प्रधानमन्त्री त्यसको छोरा सेनिटरी प्याडको विदेशबाट आयात गर्ने एजेन्ट, एउटा नेपाली नागरिकले नेपालमै निर्माण गर्यो त्यसलाई कर लिने, अनि तपाईको छोरा एजेन्ट भएकोले आयात गर्यो भने ट्याक्स नलिने, अनि अर्थमन्त्रीलाई अर्थ मन्त्रालयमा को आयो कि आएन, अनि फुटेज अर्थ मन्त्रालयको फुटेज मात्रै 13 दिनमा हराउँछ, बजेटको फुटेज मात्रै हराउँछ, अरु सबैको हराउँदैन। वाह, अपराधीहरूको राज्य कति भुल। कारबाही प्रक्रिया यत्तिकै टुङ्गेला जस्तो छ, प्रमाण फेला परेन भन्ने कुराहरू छन्। अब प्रमाण फेला नपर्नु नै प्रमाण फेला पर्या हो। तपाईको चाहिँ सीसीटीभीको फुटेज 3 महिना हुन्छ, मका चाहिँ सीसीटीभीको फुटेज 2 दिनमै हराउँछ भने त्योभन्दा प्रमाण के चाहियो भने? प्रमाण बाँकी छ? मलाई त लाग्छ प्रमाण पुग्यो। अन्तिममा ट्याक्कै भनिदिन्न, अब अहिले यो समाजवादी केन्द्र बनाउने भन्छन्। हुन त बाबुराम भट्टराई हिजो त्यो कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री भए, त्यसबाट सबै जे गर्नु छ गरे, त्यत्रो मानिसहरूको देहावसान पनि भयो। अहिले त्यो कम्युनिस्ट पार्टीको नामै सुन्न चाहँदैनन्। अहिले समाजवादी केन्द्र बनाउने भनेर नेताहरू हिँडिरहेका छन्।
सारमा के हुँदैछ भनिदिनु त। यसको जवाब मलाई लाग्छ अघि आइ नै सक्यो। चीनका सी जिनपिङको कम्युनिस्ट पार्टीका 9 करोड सदस्य, भारतमा नरेन्द्र मोदीजीका पार्टीको 17 करोड सदस्य अनि जयप्रसाद नड्डा भारतको जेपीको अध्यक्षलाई स्वस्ति गरेका प्रचण्ड, उनी आफै कतिन्जेल अब कम्युनिस्टमा के हुने हुन्, प्रधानमन्त्री नै हालो नेपाल अब हिन्दू राज्य हुँदैछ। मलाई लाग्छ नेपाल 47 सालकै ट्र्याकमा जानुपर्छ। संवैधानिक राज संस्था र हिन्दू राज्यको पुनर्स्थापना त्यो हुँदैछ। संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपाल, यो सङ्घीयता यो देशले खप्न पनि सक्दैन, धान्न पनि सक्दैन। भर्खरै हामीले कुरा गरिसक्यौँ, कति धेरै कुरा गर्ने। हामीले 50 अर्बको एमसीसी परियोजना संसदबाट पास गर्यौँ, तर त्यो एमसीसी परियोजना पास गरेपछि त्यही अमेरिकी संस्थाले 80 अर्ब त नेपाललाई अनुदान दियो नि, तर 50 अर्ब चाहिँ संसदमा पास गर्नुपर्ने, 80 अर्ब चाहिँ सरकारलाई यसै दिने भनेपछि त्यो रणनीति हो कि आइपीएस होइन भने त्यो के हो? यसै कारणले गर्दाखेरि हिजो नेपालको क्याबिनेटमा भारतीय राजदूतावासको प्रतिनिधिहरू बस्थे। अब अहिले क्याबिनेट नै प्रचण्ड र शेरबहादुरले उता दिल्लीमा नरेन्द्र मोदीजीकोमा बनाउने हुने भएर आलो पालो गर्ने भए। त्यसैले गर्दा यसको अन्त्यको अर्को उपाय छैन। त्यो भनेको 47 पुनर्स्थापना तपाईँले भन्नुभयो। हस् हजुर, हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्ते।